नमस्कार व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोटा यो कार्यक्रम तपाईले नेपाल एफएम र रेडियो क्यान्डिडेट मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ आजको यो श्रृंखलामा हामीसँग नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका प्रवक्ता एवं वैज्ञानिक डाक्टर रविन्द्र ढकाल हुनुहुन्छ उहाँले जसरी अहिले नास्टमा रहेर कार्य गरिरहनु भएको छ कतिबेर सन्दर्भमा त्यहाँ विभिन्न अनुसन्धान पनि भइरहेको छ प्लास्टिकबाट ऊर्जा निकाल्ने काम गर्दै आउनु भएको छ भने अक्सिजन बनाउने काम पनि नास्टले गर्दै आइरहेको छ भने अहिलेको समयमा वातावरणमा देखा परेको जुन प्रदूषण छ अथवा प्रकृतिमा परेको प्रदूषण छ पछिल्लो पटक काठमाडौँ उपत्यका विश्वकै प्रदूषित सहर दूषित हावा काठमाडौँमा फैलिएको कुराहरू आइरहेको छ अहिले काठमाडौँ उपत्यका तुवालोले ढाकिरहेको छ र मुख्य सहरहरू काठमाडौँ वीरगन्ज विराटनगर लगायतका जति पनि सहरहरू छन् ती सहरहरूमा अत्यधिक मात्रामा वायु प्रदूषण बढिरहेको खबरहरू हामीले सुन्दै आइरहेका छौँ यो प्राकृतिक रूपमा हुने जुन घटना छ त्यसलाई रोक्न त सकिन्न तर त्यसलाई न्यूनीकरण गर्न सकिन्छ र पनि अप्राकृतिक रूपमा भइरहेका प्रदूषणहरूलाई हामीले किन न्यूनीकरण गर्न सकिरहेका छैनौँ त के साँच्चैकै यो प्रदूषणका कारण जसरी व्यक्तिमा लाग्ने रोगहरूको सङ्ख्या बढ्दै गइरहेको छ यसलाई सरकारी तवरबाट हुनुपर्ने कामहरू के हुनुपर्ने हो र एउटा प्रविधि र अनुसन्धानको क्षेत्रमा काम गरिरहेको नास्टले के गरिरहेको छ त आज हामी बढ्दै गइरहेको वायु प्रदूषणको सन्दर्भ र यसलाई न्यूनीकरण गर्ने उपायको बारेमा छलफल गर्न गइरहेका छौँ स्वागत छ डाक्टर साहबलाई हस् धन्यवाद अब यो काठमाडौँ उपत्यका जनघनत्व बढेसँगै सवारी साधनको चाप बढेसँगै र विभिन्न क्रियाकलाप बढ्दै गइसके पछाडि उपत्यकाको वायु प्रदूषण जुन एउटा स्वास्थ्यको मापनभन्दा पनि अत्यधिक उच्च रहन गएको कुरा तथ्याङ्कले देखाइरहेको छ होइन खास यो विषय के हो वायु प्रदूषणको विषयलाई नास्टले कसरी हेरिरहेको छ अब यो वायु प्रदूषण चाहिँ हामी वास्तवमा एउटा संसारभरि एउटा मापन गर्ने गरिन्छ हामीले फेर्ने हावामा के चिज मिसिएका छन् त्यसको आधारमा यो फेर्न सास फेर्न उपयुक्त छ कि छैन यसले हामीलाई श्वास हाम्रो स्वास्थ्यको लागि कति प्रतिकूलता दिन्छ भन्ने मापदण्ड निर्धारण गर्नको लागि एयर क्वालिटी इन्डेक्स भन्ने एउटा निर्माण गरिएको छ जसलाई डब्लुएचओले पनि एउटा स्ट्यान्डर्ड आधार बनाएर हामीले त्यो एक्युआईको इन्डेक्समा 50 जाँदाखेरि त्यो ठिकै हावा मानिन्छ र त्योभन्दा बढी 100 पुग्यो भने अलि खराब हुन थाल्यो जसले केही समुदायहरूलाई अथवा समूहलाई त्यसले खराब गर्छ भन्ने छ र 100 पनि लेभल 150 बढी कट्न थाल्यो भने चाहिँ त्यसले बढी हरेक नागरिकलाई असर गर्छ भन्ने देखिन्छ र 150 बढी भयो भने चाहिँ त्यो करिब करिब अस्वस्थ नै हो भनेको एयर क्वालिटी इन्डेक्स इन्डेक्स होइन यो हावाको स्वच्छता मापन गर्ने त्यसमा चाहिँ के हुन्छ भने सस्पेन्डेड पार्टिकलको साइजका हिसाबले 2.5 10 भएका र तल हावामा रहने ओजोनको मात्रा भिओसी भन्ने हुन्छ भोलाटाइल अर्ग्यानिक कम्पाउन्डहरू र त्यस्तै सक्स नक्स यिनीहरूको अथवा सल्फर अक्साइड नाइट्रोजनका अक्साइडहरूको संयुक्त मापन नै त्यो एयर क्वालिटी इन्डेक्स हो त्यसको आधारमा संसारभरि कुन देशको हावा कस्तो छ र त्यो कति स्वास्थ्यको लागि प्रतिकूल छ वातावरणको लागि कति प्रतिकूल छ भन्ने इन्टरनेसनल्ली पनि एक्सेप्ट गरिएको छ र डब्लुएचओले त्यही गाइडलाइन्सको आधारमा काठमाडौँ संसारको सबभन्दा बढी प्रदूषित सहरको रूपमा अहिलेलाई राखेको छ यो सधैँलाई रहने होइन अहिले मापन गर्दा त्यो भेटियो अब यो 150 बढी हजुर एक्युआई आई हजुर बढी भयो भने हजुर यसले कुनै पनि व्यक्तिलाई यसले असर गर्न सक्छ कतिको मात्राको हावाको जुन स्वच्छता चाहिँ हाम्रो मानव शरीरको लागि उपयुक्त हो 50 अहिले हामी करिब करिब 200 हाराहारीमा छौँ ए यो एक्युआईको इन्डेक्समा हामी 200 हाराहारीमा छौँ तर हुनुपर्ने 50 त्यो हावा हामीले चाहिँ
सास फेरिराखेका छौँ। यो भनेर त निकै डरलाग्दो यसको कारक तत्त्व हामीले पत्ता लगाउनु पर्ने हुन्छ। हुन त यो हरेक चैत वैशाखमा हामीले आज मात्रै होइन हामी बच्चै हुँदादेखिको अथवा त्योभन्दा पनि सायद अगाडिको हुनुपर्छ तुवालो लागेको देख्थ्यौँ। यो देशैभरि तुवालो लाग्ने चाहिँ यो टाइमिङ पनि हो। यो किन पनि यस्तो हो भने तपाईँ विन्टरबाट जब स्प्रिङमा पस्नुहुन्छ र त्यो बेलामा अलिकति बढी हावा चल्ने अलिकति गर्मी तातो बढ्ने जाँदाखेरि धुलो उड्ने र त्यसले वायुमण्डलमा मिसिँदै जाँदाखेरि सानसाना पार्टिकलहरू आफ्नो वायुमण्डलमा छरिएर अब डाक्टर सर एउटा कुरा चाहिँ अब हामी अहिले यो स्टुडियोको कोठाभित्र छौँ यहाँको हावाको मापन कति छ त्यो हामीलाई थाहा छैन। हामी बाहिर जान्छौँ सडकमा जान्छौँ हिँड्छौँ काम गर्छौँ अथवा हामी सवारी चलाउँछौँ अथवा दुई पाङ्रे अथवा चार पाङ्रे जुनै पनि सवारी चलाउँछौँ हामी अलिकति यो सहरभन्दा अलिक पर जान्छौँ यो एकै प्रकारको यो हावाको चाहिँ मापन अथवा त्यसको स्वच्छता एकै खालको हुन्छ कि ठाउँ फरक फरक हुन्छ। जस्तो हामी कोठा थुनेर बसेका छौँ भने जसले तपाईँको झ्यालबाट सर्टेन पार्टिकलहरूलाई छिर्न दिँदैन जस्तो पिएम टेनलाई छिर्न नदिए पनि पिएम 2.5 छिर्छ पिएम 1 छिर्छ होइन त्यो पार्टिकुलर म्याटरको माइक्रोनका हिसाबले हामी सानो साइज नाप्दै जान्छौँ तिनीहरू छिरिराखेको हुन्छ त्यसले असर गर्छ। र अर्को कुरा चाहिँ यो लोकल हुन्छ फेरि होइन काठमाडौँ उपत्यका हामीले एउटा बाउलको रूपमा कम्पेयर गरेका छौँ कचौरा जस्तो छ र यसमा हामीले अहिले करिब करिब 12 लाख जति गाडी चल्छ है 12 लाख गाडीमध्ये जेनरली के हुन्छ भने हामीले त्यहाँबाट निस्कने धुवामा नक्स र सक्स हुन्छ अथवा सल्फरको अक्साइड र नाइट्रोजनको अक्साइडहरू हुन्छन् र तिनीहरूले नै लोकल रियाक्सन जब घाम लाग्छ फोटोकेमिकल रियाक्सन्सबाट ओजोन फर्मेसन हुन्छ। ओजोन वास्तवमा वायुमण्डलको माथि रहिदियो भने चाहिँ त्यसले सूर्यबाट आउने युभीलाई रोक्ने काम गर्थ्यो तर जब हामी सास फेर्ने ठाउँकै हावामा ओजोन रह्यो भने यो एकदम हानिकारक रूपमा मानिन्छ किनभने यो भित्र जाने बित्तिकै आफै रियाक्सन गर्न सक्षम छ जसले हाम्रो स्वास्थ्यको लागि प्रतिकूल दिन्छ जसले हाम्रो हार्ट डिजिजका कुरा होइन हाम्रो ब्लडमा ब्लड सर्कुलेसनमा पार्ने प्रभावका कुरा यी सबै कुरा स्वास्थ्यको प्रतिकूलता त्यसले दिने भएको हुनाले हामीले त्यहाँनिर विचार गर्नुपर्ने हुन्छ। जब तपाईँ काठमाडौँ छोडेर बाहिर जानुहुन्छ उदाहरणको लागि त्यहाँ जहाँ भेहिकुलर इमिसन अथवा गाडीले फाल्ने धुवा एकदम कम हुन्छ र त्यहाँ धुलो बढी हुन्छ त्यसको अर्थ के हो भने हामी पिएम 10 अथवा सस्पेन्डेड पार्टिकलको साइज चाहिँ 10 माइक्रोनभन्दा ठुला पार्टिकलहरू धेरै हुन्छन् लाग्न चाहिँ तुवालो लाग्छ कम असरदार हुन्छ तर जब यो भेहिकलबाट आउने इमिसन्स भएको ठाउँको हावाको क्वालिटी बढेको हुन्छ त्यो खराब हुन्छ र त्यो सँगसँगै अर्को औद्योगिक विकास भएको नगरीहरूमा हुने यस्ता खालका प्रदूषण अझै बढी हानिकारक हुन्छन्। त्यो काम बरु काठमाडौँमा कम हुनसक्छ जस्तो बेजिङमा बढी होला मङ्गोलियामा बढी होला होइन कुनै विन्टरका यस्ता सहरहरू हुन्छन् जो विन्टरमा बढी इनर्जी चाहिने कारणले बढी कोइला बाल्ने काम गरिन्छ जहाँ सल्फरलाई बाल्दाखेरि निस्कने भनेको सल्फरको अक्साइड हो। अब डाक्टर एउटा कुरा भनिदिनुहोस् जसरी तपाईँले चाहिँ विभिन्न देशको उदाहरण दिनु बेजिङदेखि लिएर चाहिँ बाहिरको उदाहरण दिनुभयो यो काठमाडौँ उपत्यकाको जुन यो 200 भन्दा बढीको अहिले एक्युआई इन्डेक्सले देखाइरहेको जुन यो हावाको स्वच्छताको मापन छ यो चाहिँ हामीले आफै उत्पादन गरिरहेका छौँ कि यो कहाँबाट आइरहेको छ यसको स्रोत चाहिँ कहाँ हो त्यो दुवै छ हामी आफैले पनि उत्पादन गरेको छौँ मैले अहिले भनेको जस्तो 12 लाख गाडी यो काठमाडौँ उपत्यकाभित्र हिँडिराखेका छन् तिनीहरूले सक्स र नक्स निकालिराखेका छन् एउटा चाहिँ सवारी साधनको सवारी साधनबाट निस्कने प्रदूषणको कुरा एउटा स्रोत भयो अर्को स्रोत भनेको हाम्रो काठमाडौँमा हामीले रोड सफा गर्दैनौँ धुलो छ धुलो उड्छ गाडी हिँड्छ त्यो धुलो फेरि वायुमण्डलमा छरिदिन्छ त्यसका घोटिँदै घोटिँदै आएका साना साना पार्टिकलहरू आकाशमा अथवा हावामा छरिएर बसिहाल्छ। काठमाडौँमा कति धुलो छ भनेर हेर्नै हो भने त्यो सडकको बिचमा राखेको डिभाइडरको सँगै जम्मा भएको धुलोबाट पनि किन गर्नु पर्ला र हजुरकै कोठाभित्रको एउटा टेबल 2 दिन नपुस्नुहोस् भोलि बिहान थाहा भइहाल्छ होइन कति धुलो छ हाम्रो हावामा भन्ने कुरा त्यसले पनि इन्डिकेट गर्छ। त्यस पछाडिको कुरो अब अर्को स्रोत के हो त भन्दा हाम्रो आकाश अहिले काठमाडौँ जुन अहिले मैले भनेको जस्तो बोल जस्तो भए पनि यही बेलामा किन बढी हुन्छ भने हाम्रो छिमेकी राष्ट्र भारतमा
अहिले ऊर्जाको खपत बढी चाहिन्छ किनभने यो गर्मीको कारणले गर्दा बढी त्यहाँ एसी चलाउनु पर्ने कुलरहरू चलाउनु पर्ने बढी बिजुली खपत भएको कारणले गर्दा र हाम्रो बोर्डरमा चाहिँ कोइलाबाट बिजुली निकाल्ने पावर प्लान्टहरू थुप्रै छन् जसले गर्दा त्यहाँबाट निस्किएको हावा उड्दै उड्दै यहाँसम्म आइपुग्छ। अर्को प्र्याक्टिस के छ भने हामी नजानेरै गरिएका कुरा हुन् हामीले सचेतना दिन सकेका छैनौँ हाम्रा नागरिकलाई। अहिले धेरैजसो नागरिकले वन डढेलो लगाउनुहुन्छ जानी जानी लागेको पनि छ अहिले लागेको पनि छ कतिपय लाग्छ कतिपय लगाउँछन् अब यो कहाँनिर देखिन्छ भने यो पुरातन विज्ञान पनि हो वनमा हामीले अङ्गार बनायौँ भने नयाँ टुसा राम्रोसँग पलाउँछ भन्ने विज्ञान छ यो एकदम स्युडो साइन्स भनौँ अथवा घर पोलेर खरानीको के दुःख भने जस्तो हामीले त्यो बाटोमा गइराखेका छौँ यो परम्परागत सोचाइ चाहिँ तिर्न सकिराखेका छैनौँ किनभने तपाईँले जङ्गल आगो लगाउँदाखेरि तपाईँले खोजेको वस्तु जम्मा 2% देखि 5% भन्दा बढी रहँदैन तपाईँले जुन चिजलाई कार्बन बनाउन खोजिराख्नु भएको छ त्यसले त्यत्तिकै खुला बाल दिँदाखेरि डढेलो लगाइदिँदाखेरि बन्ने भनेको 2 देखि 5% हो यो डढेलो लगाउँदाखेरि यो प्राकृतिक पर्यावरणमा चाहिँ कस्तो असर पुर्याउँदो रहेछ भयावह किन पनि हुन्छ भने हामीले देखिराखेका छौँ बिरुवाले धेरै काम गर्छ एउटा अक्सिजन दिन्छ अर्को कार्बन डाइअक्साइड लिन्छ त्यति मात्रै नभएर तपाईँ हामीले गाडीले फालेको धुवा नै सही त्यसबाट निस्किएको टक्सिक मटेरियल्सहरू पनि बिरुवाले आफैले समातेर बसिदिन्छ जसलाई हामी फाइटो रेमिडिएसन पनि भन्छौँ बिरुवाले हटाइदिन पनि सक्छ त्यस कारणले गर्दा यो सहरमा रोडको छेउमा बिरुवा रोप्ने संस्कार किन सुरु भयो त भन्दा त्यसले धेरै चिज चाहिँ रोकिदिन सक्छ धुलो रोक्छ धुलोलाई सेटल डाउन गर्ने एउटा ठाउँ दिन्छ त्यस कारणले हामी देखिराखेका छौँ काठमाडौँमा त्यस्तो बिरुवा रोप्ने भन्ने संस्कारै छैन प्रचलनै बसेन जो काम हामीले हरेक घर घरलाई लगाउन सक्थ्यौँ गर्न बाध्य पार्न सक्थ्यौँ हामी त राज्य हौँ नि त होइन ती कामहरू गरिदिएको भए ती कुराहरू पनि रोकिन्थे तर अब हामी पब्लिकले जङ्गलमा आगो लगाएर त्यसबाट निस्किएको खरानीको मूल्यमा हामीले त्यति ठुलो हाम्रो प्रकृतिलाई चाहिँ हामीले नष्ट दहन गरिराखेका छौँ जसले गर्दाखेरि हामी हिजो जङ्गल जोगाऊ अभियानमा थियौँ अहिले सामुदायिकलाई दिएकै कारणले गर्दा केही जङ्गल त जोगिएको छ तर त्यसलाई पनि अझै डेन्स बनाउनको लागि चाहिँ जुन विधि अप्नाएका छौँ त्यो राम्रो छैन मैले यो हिमालय टाइम्समा पनि एउटा लेख लेखेका थिएँ यसमा तपाईँले 2-5% कार्बनको लागि जङ्गल डढाउनुभन्दा त्यहाँबाट झार निकालौँ वनमारा निकालौँ अथवा हाँगाबिङ्गा नचाहिने हाँगाबिङ्गा निकालौँ र एउटा प्लान्टमा लगाएर पोलौँ जसले गर्दा हामी 40% कार्बन निकाल्न सक्छौँ अब यो 2-5%बाट हामी 40% पुग्यौँ भने इकोनोमिकल्ली पनि त बेनिफिट हुन्छ यो बारेमा चाहिँ यो हामीले बुझाउन नसकेको कि त अथवा अबुझ भएको कि अथवा त्यो सम्बन्धित निकाय भनौँ न अब अहिले त स्थानीय तह छ नि त होइन हजुर धेरै ठाउँमा काम गर्न सहजता पनि मिल्छ यसलाई चाहिँ हामीले योजनाबद्ध रूपमा चाहिँ काम गर्न नसकेको कि खासमा यो के हो र डढेल लाग्छ आफै उम्रिन्छ भन्ने सोचाइ चाहिँ त्यतापट्टि गएको हो कि खास के हो नबुझेरै हो नबुझेरै भन्छु म अहिले धेरैलाई दोष लगाएर मात्रै हुँदैन किनभने हामी हाम्रो करिकुलम हामीले जीवन जिउने शैलीको लागि कहिले पनि हाम्रा विद्यार्थीलाई पढाउँदैनौँ एउटा पाठ्यक्रम पढाउँछौँ घोकाउँछौँ र जाँचमा उत्तर लेखाउँछौँ र त्यस पास भएपछि मेरो जीवनमा चाहिन्छ भन्ने कुनै पनि विद्यार्थीलाई किताबको हुबहु लेखेर उसले लेख्यो भने पास भइहाल्यो होइन त्यस कारणले गर्दा त्यो कल्चरबाट हामी हुर्केर आइराखेका छौँ र अहिले नेपालमा विज्ञान र प्रविधि पढ्ने जनसङ्ख्या भनेको जम्मा 15% मात्रै हो अब 85%ले त्यस पछाडि 10 कक्षा छोडेपछि विज्ञान कहिले पनि पढ्नुहुन्न होइन त्यो समाजलाई त्यो समूहलाई हामीले विज्ञान सिकाउन पनि सकेका छैनौँ र धेरैजसो के देखिराखेका छौँ भने त्यही समूहबाट सरकारको नेतृत्व गरिराख्नु भएको छ स्थानीय सरकार प्रदेश सरकार केन्द्रीय सरकार जसले गर्दाखेरि यो साँच्चै विज्ञानको महत्त्व के हो हामी यो वन जङ्गलको महत्त्व के हुनसक्छ यसलाई कसरी जोगाउनुपर्छ भन्ने एउटा पाटो रह्यो र अर्को कुरा नेपाल आफैमा पनि हामी प्रविधिप्रति लयस भएनौँ हामी हाम्रो हजुरबाले जे गर्नुभएको छ त्यही प्र्याक्टिस नै फलो गर्दै गयौँ यहाँभित्र यो खराब छ यो ठिक छ भन्ने बहस पनि चलाउन दिएनौँ बाले जे भन्नुभयो
बाघको कुरा काट्नु हुँदैन भन्ने हिसाबले हाम्रो एउटा संस्कृति भनौँ अथवा संस्कारका हिसाबले पनि हामी त्यसरी फलोअप गर्ने गयौँ, जसले गर्दा क्वेसनिङ गर्ने पावर चाहिँ हामी आम नागरिकसँग त्यस्तो विधि छैन। अब डाक्टर, यो अहिलेको यो वायु प्रदूषण होइन, वायुमा रासायनिक पदार्थ होइन, यसमा मिसिने धुलो धुवा को कारणले गर्दाखेरि एउटा नागरिकले स्वच्छ हावा सास फेर्न पाइरहेको छैन होइन, हरेकले चाहिँ प्रदूषित हावा चाहिँ आफ्नो फोक्सोमा चाहिँ भित्राइरहेको छ होइन, यही नै बुझ्न सकिन्छ होइन, 200 बढी एक्युआई भएकोले त्यही मापन गर्यो। अब यो यसको अब एकैचोटि 50 ल्याउनु त नसकिएला होइन, अब 150-100 अनि त्यो बिस्तारै तल तल ल्याएर एउटा स्वच्छ हावा फेर्ने वातावरण पनि निर्माण गर्न सकिएला नि त। सकिन्छ, पक्कै पनि सकिन्छ। त्यसको उपायहरू चाहिँ के हो? उपायहरू साथी हेर्दा अहिले अब अहिले तपाईँले जुन पृष्ठभूमिमा भन्नुभएको थियो यो प्राकृतिक घटना हो होइन, प्रकृतिले पनि हटाउन त सक्छ। जस्तो हामीले के चाहिँ गर्न सकिन्छ भने हावा आइदियो, पानी आइदियो भने त्यो हट्न सक्छ, तर त्यो कुरेर बसेर त भएन, केही न केही त गर्ने ठाउँ होला होइन। त्यसैले हामीले स्रोतलाई आइडेन्टिफाई गर्नु पऱ्यो, पहिलो काम कहाँबाट आएको छ त्यो स्रोत आइडेन्टिफाई गर्नु पऱ्यो। अब हामी धेरै कुरा प्लान्टलाई अहिले यो एक हप्ताकै बिचमा, दुई हप्ताकै बिचमा रोक्न सक्दैनौँ होला अथवा त्यहाँ त्यसलाई शुद्धिकरण गर्न सक्दैनौँ होला, तर यो समस्या परेको बेलामा तपाईँले अहिले जतिवटा 12 लाख गाडी चल्छन् भने जोर बिजोर लगाइदिएर आधा गाडीलाई त रोकिदिन सक्नुहुन्छ नि त। हामीले गाडी चढ्न रोक्यौँ र पब्लिक गाडीमा हिँडिदियौँ भने कमसेकम आधा पोल्युसन त कम गर्न सक्छ। एउटा वायु प्रदूषणको कारक तत्त्व भनेको सवारी साधन अब अर्को कुरा चाहिँ के हो भने सवारी रोक्ने कि सवारीलाई चाहिँ त्यो प्रदूषित धुवा होइन, त्यो भन्दै छ, मैले भन्नु त्यो त जाँदैछु। अब अर्को कुरा चाहिँ हामीले अहिले हाम्रो ग्रिन स्टिकर, हरेक गाडीको ग्रिन स्टिकर कसरी आउँछ भने जसको ग्रिन स्टिकर आउला जस्तो लाग्छ ऊ निर्धक्क गएर ग्रिन स्टिकर माग्छ, जसको आउँदैन 200-500 दिएर उहाँहरूले ग्रिन स्टिकर टाँस्नुहुन्छ। र हरेक गाडीको मा ग्रिन स्टिकर छ को अर्थ के हो भने हामी कहाँ सबै राम्रा गाडी हुन् त हुँदै होइन, त्यस कारणले गर्दा त्यो खालको जुन माल प्र्याक्टिस छ त्यसलाई रोक्नुपर्छ। अब हामीले कमसेकम गाडीबाट निस्कने धुवा जसको गुणस्तरको छैन त्यसलाई रोक्ने माहौल चाहिँ बनाइदिनु पर्यो, जो नेपाल सरकारले गर्न सक्छ, प्रदेश सरकारले पनि गर्न सक्छ र केन्द्रीय सरकारले पनि गर्न सक्छ। जो छड्केमा चाहिँ ट्राफिक प्रहरीले पनि गरेको देख्छौँ, तर त्यसलाई अझै घनीभूत रूपमा लानु पर्यो, किनभने ग्रिन स्टिकर टाँसे टाँसो एउटा बाटो रह्यो तर रोक्नुपर्छ। छड्केबाट पनि हामीले कन्ट्रोल गर्न थाल्यौँ भने म कुनै पनि दिनमा छड्केमा पर्छु है भन्ने हुन्छ, त्यसरी हामी रोक्न सक्छौँ। अर्को उद्योगले इँटाभट्टा भनेर जुन ब्लेम गरिरहेको छ, तर इँटाभट्टा नहुने हो भने हामी फेरि कसरी घर बनाउला, त्यो आफ्नो ठाउँमा होला। इँटाभट्टामा राखिएको चिम्नीमा एउटा सानो चिज गरियो भने काम तमाम हुन्छ। एउटा स्क्रबर राखिदियो भने धुवालाई मात्रै कन्ट्रोल गरिदियो भने हामी कन्ट्रोल गर्न सकिहाल्छौँ। त्यसपछि अर्को वन जङ्गल आगलागीको लागि चाहिँ हामीले रेडियोबाट खै हामी समाचार फुकेकै देख्दैन होइन, वन जङ्गलको आगलागी रोकौँ भन्ने लेभलको जनचेतना दिइराखेकै छैन, त्यो आवश्यकता छ। अर्को चाहिँ धुलो, अहिले हामीले जे देखिराखेका छौँ डोजर आतङ्क भन्ने एउटा आम प्र्याक्टिसमा छ, हामी हरेक अहिले चाहिँ पिच रोड मात्रै होइन त्योभन्दा थुप्रै मात्रामा चाहिँ कच्ची बाटो देशैभरि सञ्जाल भनेको छ, तर त्यहीँनिर हामीले के चाहिँ गरिदिएको भए राम्रो हुन्थ्यो भने अहिले पिच गर्न नसके पनि हामी के चाहिँ गर्न सक्छौँ भने हरेक कच्ची बाटोको छेउमा बिरुवा रोपिदिन त सक्छौँ। बिरुवा रोपिदिने हो भने त्यसले के गर्छ भने हरेक वर्ष 10 लाख पैसा खन्याउनु पर्ने चिज पनि कम हुन्छ, किनभने त्यसले त रोक्छ नि त, भुछिया रोक्छ होइन। अर्को धुलो, त्यहाँबाट उडेको धुलोलाई त्यही बिरुवाले समात्छ, त्यो काम हामी किन गरिराखेका छौँ भने मलाई सबभन्दा ताजुब लागेको बाटो बनाउनलाई चाहिँ हामी बोट बिरुवा नष्ट गर्छौँ, नष्ट त्यही बाटोको किनारामा चाहिँ हामी बिरुवा लगाउँदैन। पहिला त हजुरले देख्नुहुन्छ हरेक गल्लीको छेउमा हामीले सजीवनका बिरुवा लगाएको हिँडेको देख्थ्यौँ, अब अहिले त बाटो फराकिलो गर्दा ती पहिला भएका बिरुवा पनि जम्मै फाँडियो, अब आउने बोर्डरमा त बिरुवा लगाइदिए हुन्थ्यो नि, हामी त्यो पनि काम गर्दैनौँ। र अर्को सहरमा हामीले त्यति काम चाहिँ एउटा सर्टेन क्लस्टर भेट्टाउने बित्तिकै ल यहाँ बिरुवा रोपौँ भन्ने लेभलमा हामी किन जान सकिराखेका छैनौँ। त्यस कारण यी थुप्रै प्र्याक्टिसहरूलाई हामी एउटा कन्ट्रोल गर्न सकिन्छ। अर्को प्रविधिले नै
यो ये 200 अथवा 191 180 भएको कन्टेक्स्टमा एक हप्ताको लागि चाहिँ हामी एउटा मिसन चलाउँ भन्ने हो भने राज्यले आह्वान गर्नु पर्यो नागरिकलाई यसप्रति चाहिँ एउटा चाहिँ हामीसँग त मन्त्रालय पनि छ छ हजुर वातावरण विज्ञान हैन मन्त्रालय विभाग छ हामीसँग सूचना प्रविधि मन्त्रालय पनि छ हैन अब यो निकायले गर्ने काम चाहिँ कतिको चाहिँ हामीले चाहिँ देखिने गरी पाइरहेको छ चिन्ता चासो हुन्छ नि अब एउटा चाहिँ इन्डेक्सले तथ्याङ्क निकालिदियो तथ्याङ्क निकालेपछि खबर आउँछ खबर आएपछि चुपचाप बस्यो हैन यो आइरहन्छ गरी यस्तै हो भन्ने खालको मात्र भइराछ नि हैन यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ ठोस योजना बनाउन चाहिँ किन चुकिराछ त हामी हाम्रो एउटा समस्या के रह्यो भने अब हामी फोहोर मैला व्यवस्थापनमा पनि प्रविधि ल्याउन खोजिराखेका छैनौ फोहोर मैलाको गफ मात्रै गर्न चाहन्छौ फोहोर भयो मात्रै भन्छौँ सबैले कम्प्लेन पनि गर्छौँ यो यो फोहोर व्यवस्थापन हुनु पऱ्यो पनि भन्छौँ भने जस्तै यो वातावरणमा पनि हामी अहिले त्यही काम गरिराखेका छौँ अहिले अलि अलि प्र्याक्टिस भएको चाहिँ के मात्रै हो भने हाम्रो एक्वा इन्डेक्समा ती सेन्सरहरू यो काठमाडौँका विभिन्न ठाउँमा राखेका छौँ र त्यसले एउटा सचेतना चाहिँ के दिएको छ भने ल हामी सास फेर नहुने हावा फेरिराखेका छौँ है भन्ने लेभलमा चाहिँ पुर्याए यो पुर्याएर मात्रै त भए तर यो सास फेर्दाखेरि एकैचोटि त यसले ज्यान लाने त होइन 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 त्यसो यो त साइलेन्ट किलर हो हैन यो चाहिँ बिस्तारै बिस्तारै यसले चाहिँ आफूलाई चाहिँ घात गर्दै लान्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ त्यही भएर नि त्यति चासो पनि नदिया हो कि होइन अब सबै चिज उत्नेखेरि मरिहालिन्छ भनेर मात्रै डराउने हो भने त हाम्रो जिन्दगी चल्दै चल्दैन होइन हामी अब अब कति वर्ष बाँच्ने हो हाम्रो अब काठमाडौँमा बस्ने मान्छेको आयु बाहिर बस्ने भन्दा 4 वर्ष घट्यो भन्ने एउटा सामान्यतया मान्यता स्थापित भइसकेको छ होइन अब हामी 4 वर्ष पनि थोरै भयो त हामीलाई अहिले 4 वर्ष भयो अलि पछि जाँदै गर्दाखेरि पनि अझ बढ्न अझै बढ्नै सक्छ होइन त्यस कारणले गर्दा हामी यो धुलो धुवा आदि इत्यादि जे देखेका छौँ त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो धुलो कन्ट्रोल गर्नलाई पानी छर्किनुपर्छ होइन पानी छर्किने अहिले पनि हामी सुरु गर्न सक्छौँ जो नगरपालिकाले पनि काम थाल्न सक्छ अर्को कुरा चाहिँ अब धुलो र अब धुवालाई कन्ट्रोल गर्नको लागि मैले अहिले पनि भनिसकेको छु बिरुवा रोप्नु पऱ्यो र गाडीलाई अहिले यदि तत्काललाई यो यो फेरि लामो समय रहँदैन जस्तो ओजोन जुन अहिले हामी मैले भनिसकेको छु ओजोन बन्छ भनेका छौँ त्यो ओजोन बिस्तारै माथि जाने ट्राभल गर्न थाल्छ तर यहीँ बसिराख्यो भने र गाडीको धुवाँबाट निस्कने नक्स भेट्टायो भने अरू ओजोन बन्न थाल्छ र त्यो ओजोन हाम्रो शरीरभित्र छिर्छ र त्यो ओजोनभित्र छिर्ने बित्तिकै नेसेन्ट अक्सिजन निकालेर अरू बढी अक्सिडेटिभ अथवा अरू बढी रियाक्टिभ हुन्छ जसले हाम्रा जिनलाई डिएनएलाई बिगार्न थाल्छ त्यस कारणले गर्दा हामी जोगिनुपर्ने कुरा चाहिँ के हो भने इमिडिएट इन्टरभेन्सन गर्न छोडियो र यही वातावरणलाई हामीले कन्टिन्यू गरेर प्रकृतिको एउटा स्रोतले यसलाई उडाएर लैजान्छ भनेर कुर्न थाल्यौँ भने चाहिँ हामीले दुःख पाउँछौँ त्यसको लागि इमिडिएट इन्टरभेन्सन चाहिँ के हुनसक्छ भनेको मैले चाहिँ अब मलाई लाग्छ गाडीको सङ्ख्या आधा घटाउनको लागि केही समय दुःख गराउन त भनेर पब्लिकलाई हामीले आग्रह गर्नुपर्छ सरकारले धेरै बोल्ने भन्दा गाली गर्ने भन्दा पनि आग्रह पनि गर्नु पऱ्यो तपाईँ पब्लिक गाडीमा हिँडिदिनुहोस् अथवा गाडी सियरिङ गर्ने माहौल बनाइदिनुहोस् न एक हप्ता दुई हप्ता तिन हप्ता कतिको लागि हो किनभने अहिले हामीलाई सङ्कट छ भन्ने हिसाबमा यो वातावरणीय सङ्कट अथवा हाम्रो हामीले सास फेर्ने हावाको सङ्कटको रूपमा चाहिँ हामीले अलिकति मेसेज पब्लिकलाई दियौँ भने मलाई लाग्छ पब्लिक पनि त्यस्तो अबुझ हुनुहुन्न उहाँहरू यसभन्दा अगाडि जुन हामीले चाहिँ कोरोनाको बेलामा चाहिँ लकडाउनको जुन हामीले अभ्यास गऱ्यौँ होइन त्यो बेला र अहिलेको अवस्थालाई हामीले कसरी तुलना गर्छौँ आकाश जमिनको फरक छ त्यो बेलामा देख्नुहुन्छ त्यो यो चैत वैशाखकै सिजनमा पनि काठमाडौँबाट हिमाल देखिन्थ्यो होइन त्यसले के इन्डिकेट गर्छ भने त्यो बेलामा हेज थिएन धुवालो थिएन होइन त्यसको मुख्य कारक के रहेछ त भन्दा हाम्रो गाडी नै रहेछ मोबिलिटी नै रहेछ हामीले धुलो उडाउँदै पनि गाडी हिँडाएन अथवा धुवा उडाउँदै पनि गाडी हिँडाएनौँ जसले गर्दा सबै मान्छे घर घरमा बसेर होइन अब प्रतीक्षा गर्दाखेरि त शान्त त हुँदो रहेछ भन्ने देखियो चैत वैशाख जेठ हामीले पुरै पार गऱ्यौँ त्यसले के त इन्डिकेट गर्छ भने हामीले जे काम प्र्याक्टिस गरिराखेका छौँ त्यसमा सुधार आवश्यक छ प्रकृतिले आफै वातावरण प्रदूषित बनाउने होइन होइन हामीले नै मानवले नै यो वातावरण चाहिँ प्रदूषित बनाउने हो हामी स्वच्छ वातावरण बनाउने कि अस्वच्छ वातावरण बनाउनु भन्ने कुरा हरेक नागरिकले सोध्नुपर्ने छ पर्नेछ जाँदा जाँदै नास्टले चाहिँ यस यो विषयमा चाहिँ के अनुसन्धान गरिरहेको केही छ
अहिले हामीसँग ठ्याक्कै जनशक्तिको अभावको कारणले गर्दा यो कन्ट्रोलको लागि थुप्रै कामहरू गर्न चाहँदा चाहँदै पनि गर्न सकिराखेका छैनौँ. हामीले अहिले गरिराखेको चाहिँ एयर पोल्युसनको मोनिटरिङकोमा केही समय स्याम्पलिङ गर्ने, टेस्ट गर्ने काम चाहिँ गरेका थियौँ. तर ती वैज्ञानिक जो हामीसँग रहनुहुन्थ्यो, आबद्ध हुनुहुन्थ्यो, अहिले हामीसँग नभएकै कारणले गर्दा एयर पोल्युसनलाई नै टार्जेट गरेर काम गरिराखेका चाहिँ छैनौँ. तर हामीले जनचेतना जगाउने काम र अर्को कुरा चाहिँ मैले अहि भने बायोचार अथवा चारकोल बनाउने जुन एउटा मिसन छ त्यसमा हामी जोड्न चाहिराखेका छौँ. जङ्गलमा जे कारणले पब्लिकले आगो लगाइराखेको छ त्यसको साटो बनमारा र झाडीलाई निकालेर हामीले चारकोल बनाउन सक्यौँ चाह्यौँ भने चाहिँ आग लागि हुने स्रोत पनि कम हुँदै जान्छ, किनभने सुकेको झारपात जङ्गलमा कम भयो भने आगो कम लाग्छ. र जसले गर्दाखेरि त्यसलाई हामीले कृषिमा रासायनिक मल बराबरको इक्विभ्यालेन्ट हुन सक्ने खालको चारकोललाई हामीले बायोचारमा कन्भर्ट गरेर हामीले जो काम गरिराखेका छौँ त्यो एउटा इनिसिएटिभको रूपमा लिन सक्छौँ, चाहन्छौँ हामी. र अर्को कुरा चाहिँ वैकल्पिक ऊर्जाका स्रोतहरू प्रयोग गर्ने माहौल बनाउनु पर्ने हुन्छ, त्यसमा पनि हामीले काम गरिराखेका छौँ. जस्तो अहिले हामीले जुन डिजेल प्रयोग गरिराखेका छौँ त्यसमा हामीले बायोडिजेल हालिदिने हो भने त्यसमा बढी अक्सिजन हुन्छ जसबाट निस्कने कार्बन मोनोअक्साइडलाई कार्बन डाइअक्साइडमा कन्भर्ट गर्छ जो कम हानिकारक हुन्छ. डिजेलमा मिसाउने र पेट्रोलमा चाहिँ इथानोल मिसाउनको लागि हिजो मात्रै हामी उद्योग मन्त्रालयसम्म छलफल गराएर एउटा प्रतिवेदन तयार पारेका छौँ. अहिले 10% बायो इथानोल मिसाइयो भने चाहिँ त्यो इन्धनको गुणस्तरमा पनि सुधार गर्न सकिन्छ. भनेको नास्टले यो अध्ययन र अनुसन्धानमा आफूलाई अगाडि बढाइराखेको छ, पहल चाहिँ यहाँहरूको जारी छ. हामीसँग समय सकिएको छ. यहाँको यो महत्त्वपूर्ण समय र यो सान्दर्भिक विषयमा यहाँले हामीलाई जुन समय उपलब्ध गराउनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. हस्, धन्यवाद. र अर्को कुरा, हामीले जो जनमानसमा लैजानुपर्ने सन्देश थियो अहिले त्यो दिने मौका दिनुभयो त्यसको लागि विशेष धन्यवाद. हस्, डस्टबिन वा हुनुहुन्थ्यो डाक्टर रविन्द्र ढकाल, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका प्रवक्ता एवं वैज्ञानिक. पछिल्लो समयमा वायु प्रदूषण उच्च मापन भइरहेको छ. यसको प्रमुख कारण भनेको सवारी साधन र वन जङ्गलमा लागेको डढेलो नै हो. डढेलो आफै लाग्ने अथवा लगाउने यसमा पनि हामीले सोच्नुपर्ने बेला आइरहेको छ. स्वरै पाउनको लागि धेरै गुमाइरहेका त छैनौँ भन्ने सन्दर्भ पनि अहिले आइरहेको छ. स्वच्छ हावा फेरेर स्वच्छ सास लिनु सबैको दायित्व पनि हो, कर्तव्य पनि हो र यसको लागि हामी आफै अग्रसर हुनुपर्ने देखिएको छ. आजको समय सकिएको छ. खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर. नमस्कार.